भारतीय भूमिमा चीनले 101 घरको सिङ्गै गाउँ बनायो। चीन र भारतको विवादित क्षेत्र अरुणाचल प्रदेशमा चीनले एउटा गाउँ नै निर्माण गरेको भारतीय मिडियाले जनाएका छन्। एनडीटीभीका अनुसार चीनले निर्माण गरेको उक्त गाउँमा 101 वटा घरहरू छन्। एनडीटीभीले आफ्नो स्याटेलाइट दृश्यमा उक्त गाउँ नै देखिने जनाएको छ। चीनसँगको भारतको सिमानाको करिब 4.5 किलोमिटर भित्र नै उक्त गाउँ अवस्थित रहेको एनडीटीभीको दावी छ। उक्त गाउँ सारिचु नदीको किनारमा रहेको बताइएको छ, जुन भूभाग भारतको सुनबसरी जिल्लामा पर्छ। यस क्षेत्रमा चीन र भारतबीच सिमानाले लिएर लामो समयदेखि विवाद हुँदै आएको छ। लद्दाखदेखि 1000 किलोमिटर पश्चिममा पर्ने यस भूभागमा 2020 को अगस्तसम्म कुनै घर देखिएका थिएनन्। तर नोभेम्बरसम्ममा 101 वटा घर सहितको एउटा पुरै गाउँ दृश्यमा आएको छ। चीनको यस गतिविधिलाई लिएर अरुणाचल प्रदेशका नेताहरूले समेत प्रश्न उठाइरहेका छन्। नेपाल र भारतबीच शत्रुता कल्पना पनि गर्न सकिन्न। भारतीय रक्षा मन्त्री सिंह। नेपालले आफ्नो देशबारे जस्तोसुकै टिप्पणी गरे पनि आफूले प्रतिकूल टिप्पणी नगर्ने भारतीय रक्षा मन्त्री राजनाथ सिंहले बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिएको भन्दै भारतको आलोचना भइरहेको बेला भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालसँग शत्रुता कल्पना पनि गर्न नसकिने बताएका छन्। भारतीय टेलिभिजन आजतकमा पत्रकार प्रबोध चावलासँगको अन्तर्वार्तामा मन्त्री सिंहले गेवाली फर्केकै दिन त्यस्तो धारणा राखेका हुन्। नेपालसँगको शत्रुता आफूले कुनै पनि अवस्थामा कल्पना गर्न सकिँदैन। जनस्तरमा प्रगाढ सम्बन्ध भए पनि सरकारसँग त छैन नि भन्ने प्रश्नमा उनको जवाफ थियो। मन्त्री गेवाली गत साता परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त बैठकको लागि दिल्ली आएका थिए। दिल्लीमा रहँदा नेपाली पक्षले मोदी लगायत उच्च राजनीतिक नेतृत्वसँग भेट्ने प्रयास गरेको थियो, तर सफल भएन। मोदीले भेट नदिएको भन्दै नेपालमा भारतको चर्को विरोध सुरु भइसकेको छ। तर गेवालीले दिल्लीबाट फर्किनु अघि सिंहसँग भने भेट नभएका थिए। गेवाली र सिंहको भेटलाई दुवै पक्षले सौहार्दपूर्ण बताएको थियो। सिंहलाई नेपाल मामिलाका जानकारका रूपमा समेत लिइन्छ। सिंहले नेपाल छिमेकी मात्र नभई भाइ पनि भएकाले नेपालले भारतका बारेमा जस्तोसुकै टिप्पणी गरे पनि आफूले प्रतिकूल टिप्पणी नगर्ने सोमबारको अन्तर्वार्तामा बताएका थिए। नेपालसँग धेरै नै प्रगाढ सांस्कृतिक सम्बन्ध छ। नेपाल हाम्रो छिमेकी मात्र नभएर भाइ पनि हो। त्यसैले नेपालले हाम्रो बारेमा जे जस्तो टिप्पणी गरे पनि म कुनै पनि प्रतिकूल टिप्पणी गर्न सक्दिनँ, राजनाथ सिंहले भने। भारतले वैशाख 26 मा नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवरसम्म जोड्ने लिङ्कको ट्र्याक उद्घाटन गरेपछि दुवै छिमेकी बीच तनाव चुलिएको थियो। उक्त सडक नेपालको भूमिमा निर्माण गरिएको भन्दै नेपालमा व्यापक विरोध भएको थियो। नेपालमा चर्को विरोध भएपछि उनले त्यति बेला पनि नेपाललाई कुनै आरोप प्रत्यारोप लगाउने पक्षमा आफू नभएको बताएका थिए। तर भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले भने नेपालले चीनको इसारामा विरोध गरेको अभिव्यक्ति दिए। त्यसपछि सम्बन्ध थप तनावपूर्ण बन्न पुगेको थियो। रक्षा मन्त्री सिंहले गत वैशाखमा पनि दाजुभाइका बीच कहिलेकाहीँ मनमुटाव हुनु स्वाभाविक भएको र त्यसलाई संवादबाट हल गर्न सकिने समेत जिकिर गरेका थिए। त्यसै गरी उनले नेपालप्रति कुनै पनि भारतीयको मनमा कटुता नरहेको र त्यस्तै नेपालीको मनमा समेत नरहेको भन्दै दुई देशबीच भावनात्मक सम्बन्ध रहेको पनि बताए। आइतबारको अन्तर्वार्तामा उनले दाजुभाइको प्रसङ्ग पुनः दोहोर्याएका थिए। मन्त्री सिंहले दाजुभाइमा अविश्वास सिर्जना भयो भने त्यसलाई बातचितबाट समाधान गर्न सकिने उत्तर दिएका थिए। हाम्रो भाइ केही विषयलाई लिएर रिसाउँछ वा कुनै अविश्वास पैदा हुन्छ भने उसँग बसेर बातचित गरेर सम्झाउँछौँ, मनाउँछौँ र उसलाई माया दिन्छौँ, किनभने ऊ हाम्रो परिवार हो, उनले भने। दाजुभाइको सम्बन्ध भनिए पनि केही समय यता चीनसँग मिलेर भारतका सम्बन्धमा नकारात्मक टिप्पणी आइरहेका छन् नि भन्ने प्रश्नमा मन्त्री सिंहले त्यस्ता टिप्पणी जनताबाट नभएर केही नेताहरूबाट गरिएको बताए। कसैले भन्यो होला, तर भाइ बीचमा जग्गाका लागि झगडा भयो भन्दैमा एकअर्कालाई गोली त चलाउँदैनन् नि। त्यसैले समस्या छ भने बसेर समाधान निकाल्न सकिन्छ। नेपालका प्रधानमन्त्रीले समेत विरोध गरेका छन् त भन्ने प्रश्नमा उनको जवाफ थियो। उनले दुई देशबीच रोटीबेटीको सम्बन्ध भएको बिर्सन नहुने पनि बताए। हामी यो रोटीबेटीको सम्बन्धलाई कहिले टुट्न दिन्नौँ, उनले अन्तर्वार्तामा भने। त्यसै गरी उनले नेपालसँग सांस्कृतिक सामाजिक मात्र नभएर विविध प्रकारको सम्बन्ध रहेको समेत जिकिर गरे। प्रचण्ड नेपालको अपिल, ओलीको कदम विरुद्ध एकजुट बनाऊ। नेकपाका अध्यक्ष दुई पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले संयुक्त रूपमा अपिल निकालेर प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदम विरुद्ध एकजुट हुन अपिल गरेका छन्। प्रधानमन्त्री यति बेला के ठिक के बेठिक छुट्याउन नसकिरहेको र उनले प्रतिनिधि सभालाई अचेत बनाएको भन्दै उनको कदम विरुद्ध आन्दोलित हुनुको विकल्प नरहेको
उनीहरूको समूहको ठम्म्याइ छ। यति बेला नागरिक समाज र आम जनताबाट नेकपाको पनि केही आलोचना भइरहेको स्वीकार गर्दै लोकतन्त्रमा नागरिकहरूले दल र दलका नेताहरूको आलोचना गर्नु स्वाभाविक मात्र होइन, आवश्यक पनि रहेको तथ्य राखेका छन्। यति बेला आफ्ना अरू सबै कुरालाई थाती राखेर प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा सामेल हुन हामी सम्पूर्ण जनसमुदाय, राजनीतिक दल, नागरिक समाज, मतदाता, कार्यकर्ता, शुभेच्छुक र समर्थकलाई हार्दिक आह्वान गर्दछौँ, अपिलको अन्त्यमा भनिएको छ। भारतीय भूमिमा चीनले 101 घरको सिङ्गै गाउँ बनायो। चीन र भारतको विवादित क्षेत्र अरुणाञ्चल प्रदेशमा चीनले एउटा गाउँ नै निर्माण गरेको भारतीय मिडियाले जनाएका छन्। एनडीटीभीका अनुसार चीनले निर्माण गरेको उक्त गाउँमा 101 वटा घरहरू छन्। एनडीटीभीले आफ्नो स्याटेलाइट दृश्यमा उक्त गाउँ नै देखिने जनाएको छ। चीनसँगको भारतको सिमानाको करिब 4.5 किलोमिटर भित्र नै उक्त गाउँ अवस्थित रहेको एनडीटीभीको दावी छ। उक्त गाउँ सारिचु नदीको किनारमा रहेको बताइएको छ, जुन भूभाग भारतको सुनबसरी जिल्लामा पर्छ। यस क्षेत्रमा चीन र भारतबीच सिमानाले लिएर लामो समयदेखि विवाद हुँदै आएको छ। लद्दाखदेखि 1000 किलोमिटर पश्चिममा पर्ने यस भूभागमा 2020 को अगस्तसम्म कुनै घर देखिएका थिएनन्, तर नोभेम्बरसम्ममा 101 वटा घर सहितको एउटा पुरै गाउँ दृश्यमा आएको छ। चीनको यस गतिविधिलाई लिएर अरुणाञ्चल प्रदेशका नेताहरूले समेत प्रश्न उठाइरहेका छन्। नेपाल र भारतबीच शत्रुता कल्पना पनि गर्न सकिन्न, भारतीय रक्षा मन्त्री सिंह। नेपालले आफ्नो देशबारे जस्तोसुकै टिप्पणी गरे पनि आफूले प्रतिकूल टिप्पणी नगर्ने भारतीय रक्षा मन्त्री राजनाथ सिंहले बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिएको भन्दै भारतको आलोचना भइरहेको बेला भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालसँग शत्रुता कल्पना पनि गर्न नसकिने बताएका छन्। भारतीय टेलिभिजन आजतकमा पत्रकार प्रबोध चावलासँगको अन्तर्वार्तामा मन्त्री सिंहले गेवाली फर्केकै दिन त्यस्तो धारणा राखेका हुन्। नेपालसँगको शत्रुता आफूले कुनै पनि अवस्थामा कल्पना गर्न सकिँदैन, जनस्तरमा प्रगाढ सम्बन्ध भए पनि सरकारसँग त छैन नि भन्ने प्रश्नमा उनको जवाफ थियो। मन्त्री गेवाली गत साता परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त बैठकको लागि दिल्ली आएका थिए। दिल्लीमा रहँदा नेपाली पक्षले मोदी लगायत उच्च राजनीतिक नेतृत्वसँग भेट्ने प्रयास गरेको थियो, तर सफल भएन। मोदीले भेट नदिएको भन्दै नेपालमा भारतको चर्को विरोध सुरु भइसकेको छ, तर गेवालीले दिल्लीबाट फर्किनु अघि सिंहसँग भने भेट नभएका थिए। गेवाली र सिंहको भेटलाई दुवै पक्षले सौहार्दपूर्ण बताएको थियो। सिंहलाई नेपाल मामिलाका जानकारका रूपमा समेत लिइन्छ। सिंहले नेपाल छिमेकी मात्र नभई भाइ पनि भएकाले नेपालले भारतका बारेमा जस्तोसुकै टिप्पणी गरे पनि आफूले प्रतिकूल टिप्पणी नगर्ने सोमबारको अन्तर्वार्तामा बताएका थिए। नेपालसँग धेरै नै प्रगाढ सांस्कृतिक सम्बन्ध छ। नेपाल हाम्रो छिमेकी मात्र नभएर भाइ पनि हो, त्यसैले नेपालले हाम्रो बारेमा जे जस्तो टिप्पणी गरे पनि म कुनै पनि प्रतिकूल टिप्पणी गर्न सक्दिनँ, राजनाथ सिंहले भने। भारतले वैशाख 26 मा नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवरसम्म जोड्ने लिङ्कको ट्र्याक उद्घाटन गरेपछि दुवै छिमेकी बीच तनाव चुलिएको थियो। उक्त सडक नेपालको भूमिमा निर्माण गरिएको भन्दै नेपालमा व्यापक विरोध भएको थियो। नेपालमा चर्को विरोध भएपछि उनले त्यति बेला पनि नेपाललाई कुनै आरोप प्रत्यारोप लगाउने पक्षमा आफू नभएको बताएका थिए, तर भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले भने नेपालले चीनको इसारामा विरोध गरेको अभिव्यक्ति दिए। त्यसपछि सम्बन्ध थप तनावपूर्ण बन्न पुगेको थियो। रक्षा मन्त्री सिंहले गत वैशाखमा पनि दाजुभाइका बीच कहिलेकाहीँ मनमुटाव हुनु स्वाभाविक भएको र त्यसलाई संवादबाट हल गर्न सकिने समेत जिकिर गरेका थिए। त्यसैगरी उनले नेपालप्रति कुनै पनि भारतीयको मनमा कटुता नरहेको र त्यस्तै नेपालीको मनमा समेत नरहेको भन्दै दुई देशबीच भावनात्मक सम्बन्ध रहेको पनि बताए। आइतबारको अन्तर्वार्तामा उनले दाजुभाइको प्रसङ्ग पुनः दोहोर्याएका थिए। मन्त्री सिंहले दाजुभाइमा अविश्वास सिर्जना भयो भने त्यसलाई बातचितबाट समाधान गर्न सकिने उत्तर दिएका थिए। हाम्रो भाइ केही विषयलाई लिएर रिसाउँछ वा कुनै अविश्वास पैदा हुन्छ भने उसँग बसेर बातचित गरेर सम्झाउँछौँ, मनाउँछौँ र उसलाई माया दिन्छौँ, किनभने ऊ हाम्रो परिवार हो, उनले भने। दाजुभाइको सम्बन्ध भनिए पनि केही समय यता चीनसँग मिलेर भारतका सम्बन्धमा नकारात्मक टिप्पणी आइरहेका छन् नि भन्ने प्रश्नमा मन्त्री सिंहले त्यस्ता टिप्पणी जनताबाट नभएर केही नेताहरूबाट गरिएको बताए। कसैले भन्यो होला, तर भाइ भाइ बीचमा जग्गाका लागि झगडा भयो भन्दैमा एकअर्कालाई गोली त चलाउँदैनन् नि।
त्यसैले समस्या छ भने बसेर समाधान निकाल्न सकिन्छ। नेपालका प्रधानमन्त्रीले समेत विरोध गरेका छन् त भन्ने प्रश्नमा उनको जवाफ थियो। उनले दुई देशबीच रोटीबेटीको सम्बन्ध भएको बिर्सन नहुने पनि बताए। हामी यो रोटीबेटीको सम्बन्धलाई कहिले टुट्न दिन्नौँ, उनले अन्तर्वार्तामा भने। त्यसै गरी उनले नेपालसँग सांस्कृतिक सामाजिक मात्र नभएर विविध प्रकारको सम्बन्ध रहेको समेत स्वीकार गरे। प्रचण्ड नेपालको अपिल, ओलीको कदम विरुद्ध एकजुट बनौँ। नेकपाका अध्यक्ष 2 पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले संयुक्त रूपमा अपिल निकालेर प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदम विरुद्ध एकजुट हुन अपिल गरेका छन्। प्रधानमन्त्री यति बेला के ठिक के बेठिक छुट्याउन नसकिरहेको र उनले प्रतिनिधि सभालाई अचेत बनाएको भन्दै उनको कदम विरुद्ध आन्दोलित हुनुको विकल्प नरहेको उनीहरूको समूहको ठम्याइ छ। यति बेला नागरिक समाज र आम जनताबाट नेकपाको पनि केही आलोचना भइरहेको स्वीकार गर्दै लोकतन्त्रमा नागरिकहरूले दल र दलका नेताहरूको आलोचना गर्नु स्वाभाविक मात्र होइन, आवश्यक पनि रहेको तथ्य रहेका छन्। यति बेला आफ्ना अरू सबै कुरालाई थाती राखेर प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा सामेल हुन हामी सम्पूर्ण जनसमुदाय, राजनीतिक दल, नागरिक समाज, मतदाता, कार्यकर्ता, शुभेच्छुक र समर्थकलाई हार्दिक आह्वान गर्दछौँ, अपिलको अन्त्यमा भनिएको छ।